त्यो नीति तथा कार्यक्रममा आफ्नो जिल्लामा अब मेडिकल कलेज स्थापना गर्ने नीति कार्यक्रममा ल्याउनु भयो। मन्त्रीजीहरूको जिल्लामा ठुल्ठुला बाटोहरू बनाउने नीति कार्यक्रममा छ। देशको नीति कार्यक्रम यही हो। मैले यसो सम्झन्छु कि यो नीति कार्यक्रमभित्र मैले मेरो गाउँका मानिसहरू जो अब बर्खा लाग्न लाग्यो, खेतीबाली लगाउने बेला भयो, पैसा तिरेर एक बोरा युरियाको मल किन्न पाउँदैनन्। तिनीहरूको बारेमा यहाँ कहाँ छ यो नीति कार्यक्रममा? म त्यो खोज्छु कि यो साल त भएन, अर्को साल त कमसेकम अब मल पाउने कुराको सुनिश्चितता छ, कहीँ देखिन्न। जनतासँग धेरै टाढा भइसक्यौँ। मैले फेरि पनि भन्छु, दलहरू र खास गरी तपाईँ ठुलो दलहरू अहिले पाइराखेको भोटको आधारले, आकारको आधारले ठुलो पार्टी हुनु होला, तर जनताबाट धेरै टाढा भइसक्नु भएको छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 50औं लाख युवकहरू धेरै पैसा कमाउनको लागि होइन, केवल परिवार पाल्नको लागि मात्रै अरबको मरुभूमि र मलेसियाको जङ्गलमा रगत पसिना बगाउन बाध्य छन्। अस्पतालले उपचार गरेर निको पार्छ, होसमा ल्याउँछ, बिल सुनेपछि फेरि बेहोस हुनुपर्छ भन्नुहुन्छ। जनताको स्वास्थ्यको बारेमा हाम्रो नीति कार्यक्रमले कहाँनिर छोयो? सम्माननीय सभामुख महोदय, यो नीति तथा कार्यक्रममा जब हामी छलफलमा भाग लिइराखेका छौँ, मलाई जुन समय सीमा छ त्यसले पनि म बुदामा गएर छलफल गर्ने मलाई त्यो सुविधा छैन। खालि मैले 4 वर्षदेखि अब यो 5औं वर्ष भयो हेरिराखेको छु कि यो नीति तथा कार्यक्रम चाहिँ कसरी बन्छ र यो नीति कार्यक्रम भनेको चाहिँ के हो। यो 5औं चोटि प्रधानमन्त्री हुने मौका पाउनु भएको प्रधानमन्त्रीले अथवा आफ्नो सरकारले अहिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि त्यो नीति तथा कार्यक्रममा आफ्नो जिल्लामा अब मेडिकल कलेज स्थापना गर्ने नीति कार्यक्रममा ल्याउनु भयो। मन्त्रीजीहरूको जिल्लामा ठुल्ठुला बाटोहरू बनाउने नीति कार्यक्रममा छ। देशको नीति कार्यक्रम यही हो। मैले यसो सम्झन्छु कि यो नीति कार्यक्रमभित्र मैले मेरो गाउँका मानिसहरू जो अब बर्खा लाग्न लाग्यो, खेतीबाली लगाउने बेला भयो, पैसा तिरेर एक बोरा युरियाको मल किन्न पाउँदैनन्। तिनीहरूको बारेमा यहाँ कहाँ छ यो नीति कार्यक्रममा? म त्यो खोज्छु कि यो साल त भएन, अर्को साल त कमसेकम अब मल पाउने कुराको सुनिश्चितता छ, कहीँ देखिन्न। नीति कार्यक्रमले त्यस्तो विषयहरू छुनुपर्ने हो कि होइन र प्राथमिकताहरू कसरी निर्धारण हुन्छन्? हाम्रो देशको प्राथमिकता के हो? हामीले भन्नुपर्दाखेरि हाम्रो देशको प्राथमिकता यो हो भनेर कहाँ भन्नुपर्ने? प्राथमिकतामा सबभन्दा माथि कहाँ छ? कुन चिज छ? सबभन्दा माथिको प्राथमिकता के हो? अहिले शैक्षिक सत्र सुरु भइसक्यो, अहिले पनि विद्यालयमा पाठ्यपुस्तकहरू पुगेको छैन। यो साल त पुगेन, तर अर्को साल पाठ्यपुस्तक विद्यार्थीहरूले समयमै पाउँछ भन्ने कुराको सुनिश्चितता के? खै त्यस्तो कुरातर्फ त गएन। अब चुनाव आउँदैछ, त्यस कारणले सबैले आफ्नो योजना चाहिँ टिपाइहालौँ भनेर नीति कार्यक्रममा बजेटमा आउने सम्मको कुरा अथवा कुरा थियो भने हामी यो परम्पराबाट, यो सोचबाट कहिले उम्किन्छौँ? हामी त अहिले जनतासँग धेरै टाढा भइसक्यौँ। मैले फेरि पनि भन्छु, दलहरू र खास गरी तपाईँ ठुलो दलहरू अहिले पाइराखेको भोटको आधारले, आकारको आधारले ठुलो पार्टी हुनु होला, तर जनताबाट धेरै टाढा भइसक्नु भएको छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 50औं लाख युवकहरू धेरै पैसा कमाउनको लागि होइन, केवल परिवार पाल्नको लागि मात्रै अरबको मरुभूमि र मलेसियाको जङ्गलमा
रगत पसिना बगाउन बाध्य छन्। त्यहाँ अलिअलि पैसा तिरेर जान सक्ने मानिसहरू गएका छन्। दिल्ली, पन्जाब, गुजरातमा गएर परिवार पाल्नको लागि, पेट पाल्नको लागि नारकीय जीवन बिताउन बाध्यहरूको संख्या कसले उल्लेख गरेको छ, कसले हिसाब राखेको छ? अस्ति प्लेनमा एउटा भर्खर पास आउट भएको इन्जिनियरलाई भेटिराखेको थिएँ। उसले भन्दै थियो कि दाइ, मेरो ब्याजमा 96 जनाले पास गरेको, झन्डै 80 जना त विदेश गइसके भने। पैसा नभएका, सिप नभएकाहरू, बल मात्रै भएकाहरू पेट पाल्नको लागि दिल्ली, पन्जाब, गुजरात जानुपर्ने, अलिअलि पैसा ऋण काट्नसम्म सक्नेहरू मलेसिया र अरब जानुपर्ने अथवा खाडी मुलुक जानुपर्ने, अनि योग्यता क्षमता भएका राम्रा पढेकाहरू युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका देशहरूमा जानुपर्ने। यो स्थितिले देशको के तस्बिर देखाउँछ? त यो युवाहरूलाई देशभित्रै गरी खाने वातावरणको निर्माण गर्नेतर्फ हाम्रो नीति तथा कार्यक्रमले कहाँनिर छोयो? उनीहरूलाई कहाँनिर छुन्छ, कहाँनिर भेट्छ? अस्ति भर्खरै हामीले कोरोनाको सामना गर्यौँ। अस्पताल जाँदाखेरि घर जग्गा जान्छ भन्ने डरले मानिसहरू घरमै मर्नु पर्यो। अस्पतालमा गएकाहरू अस्पतालमै मरे, उनीहरूको ज्यान मात्रै गएन, घर जग्गा पनि गयो। हाम्रोतिर मानिसहरू भन्छन् कति अस्पतालहरूमा जाँदाखेरि मानिस बेहोस भएपछि अस्पताल जानु पर्यो, अस्पतालले उपचार गरेर निको पार्छ, होसमा ल्याउँछ, बिल सुनेपछि फेरि बेहोस हुनुपर्छ भन्नुहुन्छ। जनताको स्वास्थ्यको बारेमा हाम्रो नीति कार्यक्रमले कहाँनिर छोयो? त्यसकारणले यस्ता विषयहरूमा हामी सबैको ध्यान जाओस् भन्ने म चाहन्छु। मलाई जहाँसम्म लाग्छ, मेरो 5 मिनट पुगेको छैन, किनभने मैले यति बोलेपछि 5 मिनट पुग्छ भन्ने म अभ्यस्त भइसकेको छु। तर पनि धन्यवाद छ। त्यहाँ अलिअलि पैसा तिरेर जान सक्ने मानिसहरू गएका छन्। दिल्ली, पन्जाब, गुजरातमा गएर परिवार पाल्नको लागि, पेट पाल्नको लागि नारकीय जीवन बिताउन बाध्यहरूको संख्या कसले उल्लेख गरेको छ, कसले हिसाब राखेको छ? अस्ति प्लेनमा एउटा भर्खर पास आउट भएको इन्जिनियरलाई भेटिराखेको थिएँ। उसले भन्दै थियो कि दाइ, मेरो ब्याजमा 96 जनाले पास गरेको, झन्डै 80 जना त विदेश गइसके भने। पैसा नभएका, सिप नभएकाहरू, बल मात्रै भएकाहरू पेट पाल्नको लागि दिल्ली, पन्जाब, गुजरात जानुपर्ने, अलिअलि पैसा ऋण काट्नसम्म सक्नेहरू मलेसिया र अरब जानुपर्ने अथवा खाडी मुलुक जानुपर्ने, अनि योग्यता क्षमता भएका राम्रा पढेकाहरू युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका देशहरूमा जानुपर्ने। यो स्थितिले देशको के तस्बिर देखाउँछ? त यो युवाहरूलाई देशभित्रै गरी खाने वातावरणको निर्माण गर्नेतर्फ हाम्रो नीति तथा कार्यक्रमले कहाँनिर छोयो? उनीहरूलाई कहाँनिर छुन्छ, कहाँनिर भेट्छ? अस्ति भर्खरै हामीले कोरोनाको सामना गर्यौँ। अस्पताल जाँदाखेरि घर जग्गा जान्छ भन्ने डरले मानिसहरू घरमै मर्नु पर्यो। अस्पतालमा गएकाहरू अस्पतालमै मरे, उनीहरूको ज्यान मात्रै गएन, घर जग्गा पनि गयो। हाम्रोतिर मानिसहरू भन्छन् कति अस्पतालहरूमा जाँदाखेरि मानिस बेहोस भएपछि अस्पताल जानु पर्यो, अस्पतालले उपचार गरेर निको पार्छ, होसमा ल्याउँछ, बिल सुनेपछि फेरि बेहोस हुनुपर्छ भन्नुहुन्छ। जनताको स्वास्थ्यको बारेमा हाम्रो नीति कार्यक्रमले कहाँनिर छोयो? त्यसकारणले यस्ता विषयहरूमा हामी सबैको ध्यान जाओस् भन्ने म चाहन्छु। मलाई जहाँसम्म लाग्छ, मेरो 5 मिनट पुगेको छैन, किनभने मैले यति बोलेपछि 5 मिनट पुग्छ भन्ने म अभ्यस्त भइसकेको छु। तर पनि धन्यवाद छ।